केटीहरूले के भन्न खोजिरहेछ र के गर्छ केटाले बुझ्न सक्दैन भन्ने अन्त कसैले पनि सक्दैन बुझ्न हैन। तर यहाँ कुनै कुनै कुरा बुझ्न सकिने अनि यो चाहिँ इम्पोर्टेन्ट, त्यो हजारौंवटा कुरा पनि इम्पोर्टेन्ट कुरा जम्मा 8 वटालाई चाहिँ आज म यहाँ यो भिडियोमा भन्छु। अरु हजारमा 8 घटा त कति हुन्छ 992 हुन्छ हो 992 वटा कुरा चाहिँ म अरु भिडियोमा भनौँला हैन। यसमा चाहिँ 8 वटा कुराको कुरा गरौँ। केटीहरूले यो कुरा चाहेको हुन्छ तर तपाईलाई भन्दैन, लजाएर भन्दैन कि डराएर भन्दैन, अकवर्ड हुन्छ र भन्दैन। तपाईले यो कुरा बुझेर पुरा गरिदिनु पर्छ। अब यो कुरा चाहिँ सिम्पल छ, इजी छ, तर तपाईले बुझ्नु पर्छ। अनि त्यो के कुरा यो भिडियोमा छ। त्यो भन्दा अगाडि मैले इन्स्टाग्राममा फलो गर्ने आजभोलि मैले 4-5 दिन भइसक्यो लगातार राम्रो राम्रो आउटफिटको फोटो हालेको छु। दैट मिन्स तपाईले के सिक्नुहुन्छ, कुन आउटफिटसँग के लगाउँदा हुन्छ, कस्तो कलर पेयरिङ गर्ने भनेर तपाई यहाँ सिक्न सक्नुहुन्छ। फलो गर्दिनु यार बोलाएर यहाँ गर्ने नै लिंक डिस्क्रिप्सनमा छ, गर्दिनु है त। भिडियोको लागि ओभरभ्यू यति काफी छ, भिडियो सुरु गरौँ। केटीहरूलाई कन्फिडेन्ट केटा एट्र्याक्टिभ लाग्छ, साई केटा यति साह्रो एट्र्याक्टिभ लाग्दैन। अनि तपाईहरु के बन्नु पर्छ, साई कन्फिडेन्टमा अलवेज चुज कन्फिडेन्ट है त। त्यही अब यु शुड नट बी साई टु कन्फेस योर फिलिङ्स टु हर। तपाईले उलाई नडराइकन फिलिङ्सहरु भन्दिने गर्नु, तपाईले कस्तो फिल गर्नुहुन्छ त्यो आरामले भन्दिने गर्नु। त्यो भइसकेपछि उलाई पनि त्यो सेक्सी लाग्छ, किनकि सबै केटीहरुलाई चाहिँ एउटा एक्सप्रेस गर्ने खालको केटा मन पर्छ, फिलिङ्स लुकाएर राख्ने खालको केटा यसरी एट्र्याक्ट लाग्दैन। मलाई त फिलिङ्स लुकाएर राख्ने केटी मन पर्दैन भनेपछि केटीहरुले पनि त्यही हुन्छ। केटीहरुलाई चाहिँ एउटा एक्सप्रेस गर्ने केटा चाहिन्छ, तर भन्न लजाउँछ, भन्न डराउँछ, अक्वर्ड हुन्छ कि सिचुएसन भनेर नर्भस हुन्छ कि भनेर। त्यही भएर तपाईले आफै पूरा गरिदिनु पर्छ यस्तो कुराहरु चाहिँ। सो जस्ट कन्फेस हर दैट यु लाइक हर। सिम सबै केटीहरुलाई चाहिँ टच भएको मन पर्छ, अलिक मायाले यतातिर टच भएको, यतातिर यता ब्याकतिर ढाडतिर टच भएको मन पर्छ। तर अब यस्तो टच कुनै पनि केटीलाई मन पर्दैन। तपाईले यसरी मायाले इमोसन देखाएर टच गर्नु भयो भने चाहिँ दैट गर्ल जस्ट फिल इट सेक्सी, सबै कुरा फिल गर्छ हैन त्यो केटीले। तर तपाईले कुन पारामा टच गर्नुहुन्छ त्योमा नि भर पर्छ है। तपाईको पहिलेदेखि बानी बेहोरा अब त्यस्तै छ अनि तपाईले त्यति टच गर्नु भयो भने तपाई क्रिप हुनुहुन्छ। तपाईले अरु बेला यस्तो गर्नु हुँदैन। अनि एउटा मात्रै केटीलाई पर्टिकुलरली त्यही नजरले हेरेर हैन, अनि मायाको नजरले हेरेर टच गर्नुहुन्छ भने शी विल अल्सो फिल द सेम फर यु। अब एउटा सिचुएसन इमेजिन गर्नु है, ए को क्रस बी छ, बी ले पनि हल्का क्रस गर्छ ए मा, ए ले टच गर्यो, बी लाई के भयो हल्का फिलिङ्स उठ्यो, बी ले पनि टच गर्यो। त्यो भइसकेपछि दुईजनाकै बीचमा एउटा म्युचुअल फिलिङ्स शेयर हुन्छ। ए ले क्रस गर्छ, बी ले यति साह्रो क्रस गर्दैन भनेपछि ए ले टच गर्यो भने क्रिप हुन सक्छ। ए अरु पनि केटीहरुसँग यस्तै टची भएर बोल्छ भने त्यो पनि क्रिप हुन सक्छ। तपाई एउटा केटीलाई पर्टिकुलरली मायाले टच गर्ने गर्नुस्, त्यो केटीको मनमा नि फिलिङ्स छ भने शी विल जस्ट गिभ यु इच एन्ड एभ्रिथिङ। के अब बुझ्नु न है, त यो चाहिएको छ तर उसले यो माग्दैन। यो कुरा भनेको चाहिँ के हो भने टक टु हर इच एन्ड एभ्री टाइम, 24 आवर्ससँग बोल्नु। तर अब फेरि केटीहरु चाहिँ एउटा खुला बुकको है के भनिन्छ नि त्यस्तै हो के। केटीहरुले के भन्छ तपाईले बुझ्नै सक्नुहुन्न। केटीको दुईटा कुरा हुन्छ, केटीसँग 24 घण्टा बोलोस् जस्तो लाग्छ, तर तपाई 24 घण्टा त्यहीसँग बोल्नु भयो भने हैन त्यो केटी तपाईलाई काम चोर सम्झिन्छ, तपाईको के जिन्दगीमा अरु छँदै छैन त्यहीसँग मात्रै बोल्दै बस्नुहुन्छ जस्तो सम्झिन्छ। तपाईले अब यहाँ चाहिँ के ट्रिक गर्न सक्नुहुन्छ भने हैन दिनमा जम्मा 2 कि 3 घण्टा छुटाउनु उसँग बोल्नको लागि, त्यो बेला मात्रै उसँग बोल्नु। अरु बेला आफ्नो काम गर्नु नेटफ्लिक्स हेर्नु जे हेर्नु, तर त्यति बेला मात्रै उसलाई छुट्याएर बोल्ने गर्नु हैन। त्यो भइसकेपछि त्यो केटीलाई तपाईले फुल एटेन्सन पनि दिइराख्नुहुन्छ, तपाईको फुल एनर्जी दिएर पनि बोल्ने गर्नुस्। एटेन्सनमा एनर्जी पाइसकेपछि शी विल जस्ट लभ इट। अनि दिनमा यति मात्रै घण्टा बोल्छ, अरु बेला यो बिजी हुन्छ, अरु बेला यसको आफ्नै जिन्दगी रहेछ, अरु बेला यसको आफ्नै काम रहेछ भनेर केटीले त्यो पनि रेस्पेक्ट गर्छ। अनि त्यो एउटा हुन्छ नि के अटेन्सन के राम्रो कुराको आफू पनि पार्ट हो जस्तो लाग्छ नि त मान्छेहरुलाई। त्यस्तै तपाईको त्यो जिन्दगीमा त्यो राम्रो पार्ट छ भने उसले सोच्छ अनि शी वान्ट टु बी दैट पार्ट अफ योर लाइफ। उसलाई स्पेशल फिल हुन मन छ तर उसले त्यो भन्दैन तपाईलाई, अक्वर्ड हुन्छ, सिचुएसन अलि अक्वर्ड हुन्छ भनेर। तपाईले त्यही अब उसलाई स्पेशल फिल गराउनु पर्छ। बोलिराख्नु भएको छ भने उसलाई कहिले कम्प्लिमेन्ट हान्दिने गर्नु, तिम्रो बडी राम्रो छ, तिम्रो अनुहार राम्रो छ, तिम्रो मन राम्रो छ, आँखा राम्रो छ, जे भनेर कम्प्लिमेन्ट हान्दिने गर्नु। अब फेरि यहाँ कोही टिकटकमा चाहिँ अब कोही कमेन्ट हानिहाल्छ है, ब्रो दिस इज नट साउथ इन्डियन फिल्म, यहाँ त्यस्तो हुँदैन, यो रियल लाइफ हो, रिसर्च गरेर आऊ मदरफकर भन्न थाल्छन् हैन। त्यो नरी सुन्नु है। तपाईले अब कस्तो पारामा कम्प्लिमेन्ट गर्नुहुन्छ त्यसमा पनि कुरा भर पर्छ के। क्रिप पारामा गर्नुहुन्छ भन्दा शी विल जस्ट से टिट यु हैन, तर तपाईले अलिक राम्ररी कुन कुरालाई घुमाएर कसरी भन्नुहुन्छ, इन्टरप्रेट कसरी गर्नुहुन्छ त्यो कुरामा चाहिँ अति धेरै भर पर्छ के। अनि राम्ररी कम्प्लिमेन्ट कसरी गर्ने, यो चाहिँ राम्रो भन्दा अलिक चिजी कम्प्लिमेन्ट कसरी गर्ने, नेपाली निबियालाई मनपर्ने कम्प्लिमेन्ट कसरी गर्ने भन्नको लागि चाहिँ मेरो यो भिडियो हेर्नु हैन। त्यसबाट किन यस्तो भाइब आउँछ अर्कै खालको, आई अलवेज वान्ट टु बी अराउन्ड यु, तपाईले यो भन्न सक्नुहुन्छ है। मैले यो नराम्रो सेन्समा भनेको हैन, कुनै केटीहरुले जे पाए त्यो नबुझ्दिनु हैन। यो भिडियोको लिंक यहाँ माथि आई बटनमा आयो भर्खरै आयो, तर लिंक डिस्क्रिप्सनमा पनि छ। मलाई डिस्क्रिप्सन भन्नै आउँदैन यार, डिस्क्रिप्सन मिट ओ
केटीहरूलाई यस्तो बडी पनि मन पर्दैन, केटीहरूलाई यस्तो बडी पनि मन पर्दैन। केटीहरूलाई चाहिँ एउटा मिडलको बडी मन पर्छ। तपाईँको फिजिकली राम्रो छैन, तपाईँको अलिक भुडी निस्किएको छ, तपाईँको फ्याट धेरै छ भने केटीले यस्तो भन्दैन डाइरेक्ट। कुनै कुनै केटीले त भनिदिन्छ होइन, तर कुनै कुनै केटीले चाहिँ भन्दैन, किनकि त्यो गाह्रो हुन्छ नि त। तपाईँलाई अलिक नराम्रो लाग्न सक्छ, तपाईँको फिलिङ्सको रेस्पेक्ट गरेर त्यो भन्दैन, तर तपाईँले त्यसलाई गराइदिनुपर्छ, तपाईँले त्यो गरेर दिनुपर्छ। यो फिटनेस भन्ने कुरा, यो बडी भन्ने कुरा चाहिँ उसको लागि भन्दा अलिक आफ्नै लागि गर्ने, आफ्नै हेल्थको लागि गर्ने होइन। तर अलिक तपाईँको बडी स्ट्रेटेड हुनु पर्यो कि, अलिक कट्सहरू छुट्टिनु पर्यो यता यता बाइसेप्स र ट्राइसेप्सको बिचमा। यो छ नि, यसलाई घटाउनु पर्यो, डबल चिन हटाउनु पर्यो, फेस फ्याट अलिक हुनु हुँदैन होइन। खुट्टामा लेग्सको त्यो कट्सहरू चाहियो केटीहरूलाई। जस्ट लभ द्याट कट्स के, त्यही भएर तपाईँको एप्सतिर हात हाल्दा हुन्छ, किनकि त्यो लाइनहरू केटीलाई मनपर्छ कि तपाईँले त्यो फिल गराइदिनुपर्छ। तपाईँलाई भनेन उसले भनेर तपाईँ नगर्ने होइन, तपाईँले आफ्नै लागि गर्नु पर्यो अनि थोरै उसको लागि पनि गरिदिनु पर्यो, दियो हल्का दान दिएर पनि गर्नु पर्यो नि। फेरि नेटफ्लिक्समा एउटा 365 डेज भन्ने मुभी छ होइन, अनि त्यो मुभी हेर्ने त्यो को मान्छेले हेऱ्यो भन्नेमा चाहिँ धेरै केटी रहेछ कि। अनि कति वर्षको केटी, 16 वर्षदेखि 30 वर्षको केटीहरू रहेछ। 365 डेज भनेको तपाईँलाई थाहा छैन भने त्यो चाहिँ अलिक सफ्ट पोन जस्तै मुभी हो, त्यसमा धेरै नै किसिङ सिन्सहरू छ, धेरै नै 18+ सिनहरू छ होइन। मैले पनि हेरेको छैन, मैले ट्रेलर सेलर हेरेर मैले मुभी हेरेको छैन होइन। अनि त्यो मुभीमा चाहिँ यस्तो छ, अनि गर्ल्स लाइक टु बी सफ्ट इन्फ्लुएन्स्ड, केटीहरूलाई चाहिँ अलिक सफ्ट इन्फ्लुएन्स भएको मनपर्छ, अलिक सफ्ट त्यो फिल हुन्छ नि, त्यो केटीहरूलाई मनपर्छ। अनि अब तपाईँले त्यही फिल गराउनुपर्छ। कसरी फिल गराउने ब्रदर भने तपाईँको क्वेसन होला होइन, आक्स सम नटी क्वेसन्स। अब तपाईँले ताल न बेतालको त्यो सिट क्वेसन हुन्छ नि, त्यो आजभोलि क्लब हाउसमा सोधिरहेको हुन्छ नि 18+ ग्रुपहरूमा, त्यस्तो सोध्ने होइन कि अलिक राम्रो खालको नटी क्वेसनहरू सोध्ने, अलिक डिजायरेबल क्वेसनहरू सोध्ने। अब यो चाहिँ फेरि क्रसलाई सोधेर हुँदैन है, गर्लफ्रेन्डलाई सोध्नुपर्छ है। फेरि यो क्रसलाई सोधेर चाहिँ हुँदैन, फेरि सब लाइन खराब हुन्छ। गर्लफ्रेन्डलाई सोध्नुपर्छ। कहिले काहीँ नटी क्वेसन सोध्ने गर्नुहोस्, 24 घन्टा होइन कि 3-4 दिनमा एकचोटि, 2-3 दिनमा एकचोटि, यसरी प्याटर्न मिलाएर सोध्ने गर्नुहोस् होइन। केटीहरूलाई डेटमा लिएर गएको मनपर्छ, तपाईँले कतै डेटमा लानु, उसलाई रेस्टुरेन्टतिर डेटमा लानु, कतै घुम्ने ठाउँमा लानु, कतै क्याफेतिर लानु, राम्रो भ्यू भएको ठाउँतिर लानु, नगरकोट लानु, गोकर्ण लानु, गोकर्ण जङ्गल होइन कि गोकर्ण लानु, कतै सुन्दर जलतिर लानु, घुमाउन उसलाई लिएर जानु, उसलाई घुमाउन लिएर गएको मनपर्छ। तपाईँको त्यो दिनमा 3-4 घन्टाको अटेन्सन हुन्छ नि, गर्ल्स जस्ट क्रेभ फर द्याट अटेन्सन। तपाईँलाई थाहा छ कि नै, केटीहरू अफेन्ड नहुनु होइन, तपाईँलाई पनि थाहा होला, केटीहरूलाई चाहिँ अटेन्सन धेरै चाहिन्छ। दे आर काइन्ड अफ अटेन्सन सिकर, त्यही अटेन्सन दिनुपर्छ। उसलाई त्यो डेटमा लान भनेर भन्न नडराउनु होइन। मैले डराएर अहिले म पस्ताउँदैछु, अहिले म यहाँ हुँदिन्थ्यो होला, 2-3 वर्ष अगाडि मैले यस्तो नगरेको भए। तपाईँले नि गर्नु है, अब डेटको बारेमा धेरै नगरौँ। उसलाई पहिला डेटमा लिएर जानु, भन्न नडराउनु है। उसलाई चाहिएको छ तपाईँबाट त तपाईँ भन्न नडराउनु। उसले नो भन्यो भने केही छैन कि, रिजेक्सन इज अ पार्ट अफ लाइफ, नो इज अ पार्ट अफ लाइफ। मबाट सिक्नु मैले कतिवटाबाट नो। ल आजको लागि भिडियो यति नै छ। च्यानल सब्सक्राइब हानिदिनु, त्यो घन्टीलाई पनि क्लिक गरिदिनु, घन्टीमा थिचेर अललाई क्लिक गरिदिनु, च्यानल सब्सक्राइब हानिदिनु, इन्स्टाग्राममा फलो हानिदिनु। ल आजको लागि यति नै। इट्स मी दीक्षण राजकारी। तपाईँलाई पक्कै नै यो भिडियो मन पर्यो होला। पर्सि भेटौँला त केटाहरू। पहिला क्रसलाई गएर कन्फेस गर्नु, उसलाई डेटमा लिएर जानु, अनि मात्रै मसँग बोल्न आउनु कि मेरो अर्को भिडियो नै। बाई।